नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। आजको यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हजुरहरूलाई हामीले आज हामीहरूले हजुरलाई ल्याब बनाउने हो। जस्तै अब हाम्रो कमान्ड लाइन पार्ट वानमा हाम्रो थ्योरी जुन भएको थियो, थ्योरी पार्ट, त्यही थ्योरी पार्टलाई कम्बाइन गरेर हामीले एउटा आज ल्याब टास्क गर्नेछौँ। ल, त्यही अब हामी आज भिडियो सुरु गर्छौँ। अब हाम्रो के बनिरहेको छ भने एक्सर्साइज वर्किङ विथ डाइरेक्टरी भनेको छ। इन दिस एक्सर्साइज यु लर्न हाउ टु वर्क विथ डाइरेक्टरी भनिरहेको छ। अनि अपेन अ सेल एज अ नर्मल युजर। अब सबभन्दा पहिला म कालिनक्स खोल्छु, यहाँ मैले काट्छु यसलाई। अब सबभन्दा पहिला म अपेन अ सेल नर्मल युजर। यो हाम्रो यहाँ भइसकेको छ। अनि अब यसले के मानिरहेको छ भनेपछि टाइप सिटी, अनि टाइप सिटी सिटी टाइप गर्न भनिरहेको छ। अब मैले सिटी टाइप गर्छु, टिलमै छु। अनि पिडब्ल्युडी भनेको म कुन वर्किङ डाइरेक्टरीमा छु भनेपछि होम ब्याकस्ल्यास रुट, ब्याकस्ल्यास भनेको रुट भइहाल्यो। होम भनेको म होम डाइरेक्टरीमा छु, अनि स्ल्यास कुन युजर हो, काली युजरको डाइरेक्टरीभित्र छु, त्यति भनिरहेको छ यहाँ। अनि अब यसले के देखाइरहेको छ भनेपछि हेर्न सक्नुहुन्छ, यु विल सी द्याट यु आर करेन्टली इन योर होम डाइरेक्टरी डाइरेक्टरी विथ द नेम होम। म अहिले होम डाइरेक्टरीमा छु। अब मैले के गर्नुपर्छ भनेपछि सिटी डट ब्याकस्ल्यास, अब पिडब्ल्युडी गर्छु यहाँ। अब हेर्नु, म अहिले अब कहाँ आइसकेँ, म होम डाइरेक्टरीमा आइसकेँ। अब सिडी मात्र गरेर हुँदैन, सिडी डट डट ड्यास गर्न सक्नुहुन्छ। हेर्नु, मैले अघि नै के गर्थेँ, सिडी मात्र गरेको थिएँ भनेपछि जहाँको त्यहीँ देखाइदिएको छ। पिडब्ल्युडी गर्दा वर्किङ डाइरेक्टरी कुन वर्किङ डाइरेक्टरीमा छ भनेपछि काली भने अहिले डाइरेक्टरीमा देखाइदिएको छ। अनि फेरि सिडी डट डट गरिसकेपछि के गर्छ, अब होम डाइरेक्टरी पहिला मगाएको थिएँ, कालीमा थिएँ, कालीबाट अहिले सिधै मलाई कहाँ गर्दा स्ल्यास होम डाइरेक्टरी भनेर छोडिदिएछ। पिडब्ल्युडी गर्दा म होम डाइरेक्टरीमा छु भने देखाइसकेको छ। अब यहाँ अहिले के भनिरहेको छ भनेपछि मैले होम डाइरेक्टरीमा छु, टाइप टच फाइल वान, दिस कमान्ड विल क्रिएट एन एमपिटी विथ द नेम फाइल वान अन योर सर्भर। यु आर इन योर डाइरेक्टरी, यु क्यान क्रिएट एनी फाइल यु वान। जस्तै भनेपछि अब नर्मल युजर भइहाल्यो, नर्मल युजरको डाइरेक्टरी भनेपछि अब म नर्मल युजरको डाइरेक्टरीमा छु, होइन, म होम डाइरेक्टरीमा छु। अनि अहिले के भनिरहेको छ भने यो युसिएस टच भन्ने कमान्ड छ, टच भन्ने कमान्डले के गर्छ, हामीलाई फाइल एमपिटी फाइल क्रिएट गर्नलाई हेल्प गर्छ। पर्मिसन डिनाइड भनिरहेको छ। अब यसले के भन्नु, स्ल्यास होम डाइरेक्टरीमा छोडिसकेको छु, एलएस काली भन्ने डाइरेक्टरीमा छु, सिडी के यसलाई काली, अनि एलएस अब हामी के गर्न सकिन्छ नि, फेरि टियुसिएस टच, अनि अहिले फाइल वान। अब मैले के गरिरहेको छु भनेपछि यहाँ मैले फाइल र स्पेस वान गराएँ भनेपछि, मैले फाइल भनेपछि एउटा वान भन्ने एउटा फाइल बनाइदिइसकेको छ अहिले, र अहिले एउटा फाइल भन्ने नाम भन्नेको फाइल बनाइदिइसकेको छ एउटा, र एउटा वान भन्ने फाइल बनाइसकेको छ। मैले फाइल वान बनाउनु थियो, टियुसिएस टच, अनि यो फाइल स्पेस दिनु हुँदैन, वान गर्नु, बल्ल इरेस गर्नु, हेर्न सक्नुहुन्छ हामीले फाइल वान बनाइसकेको छ, होइन, फाइल वान बनाइसकेको छ मलाई। हामीले यहाँ हेर्नु, अब यसले के भनिरहेको छ भने यु वान टु क्रिक, मैले यो आफ्नो होम डाइरेक्टरीमा छु, काली लिनक्सको कालीको भन्ने युजरको होम डाइरेक्टरीमा छु, त्यही भएर मलाई फेरि टाइप सिडी ब्याकस्ल्यास। अब यसले अब के गरिरहेको छ भने सिडी ब्याकस्ल्यास टाइप गर्नु, अहिले म कहाँ आएँ, रुट सन्त टपमा आएँ, टपमस्ट डाइरेक्टरीमा आइसकेको छु। अब यहाँ फेरि के गर्नु भनिरहेको छ भने दिस चेन्ज द करेन्टली वर्किङ डाइरेक्टरी टु द रुट डाइरेक्टरी, टाइप टच फाइल टु। अब मलाई के गर्नु छ भनेपछि यहाँ टच फाइल टु भन्ने एउटा फाइल बनाऊ भनिरहेको छ, यहाँ पर्मिसन डिनाइड गरिदिइरहेको छ। किन पर्मिसन डिनाइड गरिदिन्छ, तपाईँसँग पर्मिसन छ भने त तपाईँ नर्मल युजर हो, काली भन्ने युजर हो तपाईँ,
तपाईँले खालि भित्र डाइरेक्टली भित्र मात्र बनाउन सक्नुहुन्छ. जस्तै यहाँ मैले हेर्नु, मैले ब्याकस्ल्यास होमभित्र बनाइरहेको थिएँ, यहाँ मैले प्रोभिजन गाइड भनिदिइरहेको छ. किनभने म काली भन्ने युजर छु, काली भन्ने युजरले काली डाइरेक्टरीभित्र मात्र फाइल बनाउन सक्छ, त फाइलहरू फोल्डर क्रिएट गर्न सक्छ भनिरहेको छु. अब हेर्न सक्नुहुन्छ, जस्तै अब सिडी मैले काली गरेँ अनि म कहाँ आएँ, काली भन्ने डाइरेक्टरीमा आइसकेको छु. अब यसले गर्दाखेरि मेरो यो डाइरेक्टरी देखायो. अब फेरि यहाँ मैले फाइल वान गरेँ, फाइल वान स्पेस वान गर्दा मैले वान भन्ने एउटा छुट्टै फाइल बनाइदिएको छ र फाइल भन्ने छुट्टै फाइल बनाइदिएको छ. अब मैले टच फाइल वान क्रिएट गरिदिनु पर्छ भने मलाई टच अनि फाइल वानले सँगै लेख्छु. यहाँ फाइल वान क्रिएट गरिदिएको छ अनि अब यता के गरिदिइरहेको छ भने सिडी ब्याक्सल गरिदिएछु. अहिले म रुट डाइरेक्टरीमा छु अनि टच फाइल टू गराउँदा के छ, पर्मिसन डिनाइड भनिदिइरहेको छ. तपाईँसँग तपाईँ एउटा नर्मल युजर हुनुहुन्छ, तपाईँले नर्मल युजरको डाइरेक्टरीभित्र मात्र फाइल बनाउन सक्नुहुन्छ, त्यो भनिरहेको छ मलाई यहाँ. अनि अब फेरि यहाँ यता अनि यु विल सी अब अब यहाँ के भनिरहेको छ, टाइप यु विल पर्मिसन डिनाइड म्यासेज आइसकेको छ. युजर फाइल अन्ली इन डाइरेक्टरीज वेयर दे ह्याभ पर्मिसन निडेड फर दिस भनेपछि जहाँ उसलाई उनीहरूले पर्मिसन दिएको छ वहाँ मात्र, त्यो ठाउँमा मात्र उनीहरूले फाइल क्रिएट गर्न सक्छन् भनिरहेको छ यहाँ. अनि टाइप सिडी ब्याचलर्स टाइम भनिरहेको छ. यो मैले सिडी गर्छु यहाँ, सिडी ब्याचलर्स टी टिएमपी टेम्प गर्छु. अब यसले मलाई के भन्छ, मलाई डाइरेक्ट रुटबाट मैले टेम्पोरी टेम्प भन्ने डाइरेक्टभित्र लिएर आएर छोडिदिएको छ. जस्तै हेर्न सक्नुहुन्छ, दिस ब्रिङ्स यु टु डाइरेक्टली वेयर युजर ह्याभ रिटर्न पर्मिसन अगेन. के हुन्छ भने सबै टेम्पोरेरी फाइल, युजरले बनाएको टेम्पोरेरी फाइलहरू यो ठाउँमा हुन्छ. अब हामीले यसमा के भनिरहेको छ भने अब सबै युजरलाई पर्मिसन हुन्छ यो टेम्प डाइरेक्टरीभित्र आफ्नो हुन्छ नि फाइलहरू क्रिएट गर्नलाई. जस्तै अब मैले यहाँ के गर्छु भनेपछि फर्स्ट टाइम टियुसिएस टच मैले के फाइल बनाउँछु, एफआइएल फाइल टु बनाउँछु भने चाहिँ यता हेर्नु, एलएस गर्छु. फेरि अब मैले यहाँ फाइल बनाइसकेको छु, किनभने कुनै पनि नर्मल युजरले बनाउन सक्ने फाइलहरू यहाँ यतातिर हुन्छ. फाइल टू भन्ने मैले फाइल बनाएँ. अब तपाईँले के हेर्न सक्नुहुन्छ भनेपछि अब मैले गरेँ होइन, अब अनलेस देयर आर अलरेडी अन बाई द समवन एल्स भनिसकेपछि, अब मैले फाइल क्रिएट गर्न सकिसकेको छु क्यारे. सपोज मैले अब फेरि मैले के गरिरहेको छु भनेपछि फेरि फाइल टच गरेँ, टच कि मैले सेम फाइल गरेको सेम नाम गरेको दुइटा फाइल बनाउन सक्छु कि सोध्दैन भनेर भनिरहेको छु. टच एफआइएल फाइल टु गरिरहेको छु, टियुसिएस टच फाइल टु एलएस. यो फाइल चाहिँ पहिलेदेखि छ हाम्रो यहाँ होइन. अनि अब यता टियुसिएस टच एफआइएल फाइल टु एलएस अनि चाहिँ हाम्रो यो फाइल पहिलेदेखि छ, चाहिँ ओभरराइड भइरहेको छ हाम्रो. अब टाइम टाइप सिडी विदाउट एनी आर्गुमेन्ट भनिरहेको छ. अब टाइप सिडी टाइप गरेँ मैले, मलाई कहाँ अरू छोडिदिन्छ भनेपछि, अब हेर्न सक्नुहुन्छ मैले ब्याक्सलास टेम्पमा टेम्पभित्र छु भनेपछि सिडी गरेँ भने अहिले टिल्ड साइन अहिले भनेपछि होम डाइरेक्टरी छोडिदिन्छ. पिडब्ल्युडी गरौँ अहिले जस्ट ब्याक्सलास होम ब्याक्सलास काली लिनक्सको डाइरेक्टरीभित्र छोडिदिएको छ अहिले. अरू के छ भनेपछि यहाँ अब हाम्रो डाइरेक्टरीहरू बनाउने होइन, टाइप एमकेडिआइआर अनि फाइल्स भनेको छ. म यता के गर्छु भनेपछि एमकेडिआइआर एफआइएलएस फाइल्स भन्ने एउटा फोल्डर बनाइरहेको छु. यसलेस गर्नु हेर्न सक्नुहुन्छ, एफआइएलएस फाइल्स भन्ने एउटा डाइरेक्टरी बनिसकेको छ. अब यसले के गर्छ भनिरहेको छ भने दिस क्रिएट अ डाइरेक्टरी विथ द नेम फाइल्स इन अ करेन्ट डाइरेक्टरी. त्यो मैले तपाईँले देखाइसकेँ. द एमकेडिआइआर कमान्ड युजेस द नेम अफ द डाइरेक्टरी द्याट निड्स टु बी क्रिएटेड रिलेटिभ जुन ठाउँमा काम गरिराख्नुपर्छ त्यो ठाउँमा उसले फाइल क्रिएट गरिदिन्छ. जसरी अब मैले यहाँ अब सिधै एमकेडिआइआर एफआइएलएस फाइल गरिदिइरहेको छु, म जुन लोकेसनमा छु जुन लोकेसनभित्र छु त्यसले त्यही लोकेसनभित्र उसले एउटा फाइल क्रिएट गरिदिइरहेको हुन्छ. हेरौँ मैले फाइल्स गर्ने एउटा डाइरेक्टरी बनाइसकेको छु. अब यहाँ के भनिरहेको छ, टाइप एमकेडिआइआर ब्याक्सलास होम ब्याक्सलास युजर युजर भनेपछि अब
कुन युज गर्छ त्यो भित्र हाल्नु अब फाइल्स भन्ने छ हैन एक भनेपछि अर्को कुन युजर छ जस्तै अब म mkdir जस्तै अब हेर्नु म सिडी होइन पक्नलाई मैले पिडब्ल्युडी गर्छु पिडब्ल्युडी गर्दा म कालीभित्र छु सिडी ब्याक्सलस सिडी ब्याक्सलस इटिसी ब्याक्सलस अथवा कुनै पनि गरौँ सिडी एलएस सिडी पल्सभित्र सपोज म अब रुटभित्र गएर इटिसी फोल्डरको भित्रको म पल्स भन्ने डाइरेक्टरीभित्र छु सपोज मलाई के गर्नु छ भनेपछि यसले मलाई के भनिरहेको छ भनेपछि अब एमकेडी टाइप एमकेडिआइआर स्ल्यास होम स्ल्यास युजर युजर बना भनिरहेको छ होइन अब यसले के गरिरहेको छ भनेपछि म एमकेडिआइआर स्ल्यास युजर स्ल्यास काली भन्ने युजर स्ल्यास सरी स्ल्यास होम स्ल्यास काली भन्ने युजर छ अब काली भन्ने युजरभित्र गएर मलाई के बनाउनु भनेको छ अनि म कुनै पनि एउटा फाइल बनाउँछु भनेको छ फाइल बनाउँदा फेरि म के गर्छु भनेपछि एनएफआरएमइटिएन इन्फर्मेसन भनेको एउटा मैले फोल्डर बनाउँछु नयाँ इन्टर गर्छु होइन अनि अब मलाई सिधै मलाई के गर्छ कालीभित्र स्ल्यास यो मैले के गरिरहेको छु भनेपछि मैले लोकेसन दिएको के यो फाइल यो इन्फर्मेसन गर्ने फोल्डर मैले कहाँ बनाऊ भनिरहेको छु भनेपछि स्ल्यास होम भन्नेभित्र स्ल्यास कुन युजर काली लिन काली भन्ने युजरभित्र त्यसले एउटा इन्फर्मेसन फोल्डर बनाऊ भनिरहेको छु अब सिटी गर्ने होम जाने काली काली जाने यहाँ मैले सिधै अब सिट डाइरेक्टरी हेर्नु त मैले स्ल्यास सिटिसी स्ल्यास पल्सभित्र छु मैले क्या सिधै युजर काली भन्ने युजरको फोल्डरभित्र जान्छु पिडब्ल्युडी गर्दा फेरि कहाँ हुन्छ काहीँभित्र आइसक्यो फेरि एलएस गर्छु तपाईँले हेर्न सक्नुहुन्छ इन्फर्मेसन भन्ने एउटा फोल्डर बनाइसकेको छ अहिले आर्गुमेन्ट सिधै म फेरि कहाँ हुन्छ भने चाहिँ सिडी ब्याक्सलस इटिसी इटिसी ब्याक्सलस पल्सभित्र डाइरेक्टरीभित्र आएँ अब पिडब्ल्यू गर्दा म कहाँ छु भने चाहिँ पल्सभित्र छु अब मैले के एउटै नाम गरेको दुइटा फाइल रिपिट गर्न सक्छु कि सक्दिनँ भनेर छ होइन म फेरि गर्छु एमकेडिआइआर एमके एमकेडिआइआर होइन अब स्ल्यास होमभित्र स्ल्यास काली भन्ने युजरको डाइरेक्टरीभित्र मलाई इन्फर्मेसन भन्ने एउटा डाइरेक्टरी बनाउनु छ बनाउन सक्छ अब के भनिरहेको छ हेर्नु है अब जस्तै मैले यो इन्फर्मेसन डाइरेक्टरी भनेर सुरुमा बनाइसकेको छु तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अब फेरि मैले के गरिरहेको छु भने त्यही इन्फर्मेसन भन्ने डाइरेक्टरी बनाउन खोजिरहेको छु त्यही नाम गरेको इन्फर्मेसन डाइरेक्टरी अब अहिले के भनिरहेको छ भनेपछि यो नाम गरेको इन्फर्मेसन डाइरेक्टरी पहिलेदेखि छ तपाईँले क्रिएट गर्न सक्नु हुँदैन भनिरहेको छ क्या बुझ्नुभयो अब एरर मेसेज आउँछ नि अनि टाइप आरएमडिआइआर टु रिमुभ द डाइरेक्टरी भनिरहेको छ होइन यु हेभ जस्ट क्रिएटेड आरएमडिआइआर टु यु टु रिमुभ बट इट वर्क्स अन्ली इफ द डाइरेक्टरी एमपिटी एन्ड डज नट कन्टेन एनी फाइल्स भनिरहेको छ अब मैले के गरिरहेको छु भने चाहिँ यता अब म के गर्छु भने चाहिँ जस्तै म अब अर्को लोकेसनमा बस्दा बस्दा म अर्को लोकेसनमा फाइल लिने गर्छु आरएम डिआइआर होइन मलाई को होमभित्रको स्ल्यास काली भन्ने युजर डाइरेक्टरीभित्रको मलाई इन्फर्मेसन भन्ने डाइरेक्टरी डिल गर्न छ मैले हेर्न परेको चाहिँ गर्ने अब डिल गर्नु है अब यसलाई हेर्नलाई कसरी गर्ने एलएस गर्ने स्ल्यास होमभित्र जाने स्ल्यास कालीभित्र जाने होइन कालीभित्र गइसकेपछि अब यता स्ल्यास भइसकेछ कालीभित्र जाने अब इन्टर गर्ने अब यता सक्नुहुन्छ हजुरले इन्फर्मेसन भन्ने यहाँ डाइरेक्टली डिलिट भइसकेको छ किनभने म अर्को लोकेसनमा बस्दा बस्दा मैले के गरेँ यो स्ल्यास काली इन्फर्मेसन भन्ने एउटा लोकेसन दिएर मैले इन्फर्मेसन भन्ने फोल्डरलाई डिलिट गरिसकेको छु हेर्न सक्नुहुन्छ तपाईँले स्ल्यास इटिसी स्ल्यास पल्सभित्र भएर बसेर म अर्को लोकेसन बसेर अर्को लोकेसनको फाइलको फाइललाई मैले डिलिट गरिदिइसकेँ कि यसरी पनि गर्न सक्नुहुन्छ क्या जस्तै स्ल्यास ब्याक स्ल्यास एचओएम होम काली इन्टर गर्नु एलएस कुन कुन फाइल छ भने फाइल वान र फाइल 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 छ अनि वान छ अनि फाइल वान छ त्यसलाई पनि आरएम डिआइआर रिमुभ आरएम डिआइआर गर्छु एफआइएलई फाइललाई रिमुभ गर्छु यसरी गर्नु इज नट अ डाइरेक्टरी भनिरहेको छ अब फाइल भन्ने डाइरेक्टरी रहेनछ त्यो डाइरेक्टरी रहेनछ त्यो डिलिट भएन अब एलएस गरेर चेक गर्न सक्नुहुन्छ एएल एलएस गरेर हेर्न सक्नुहुन्छ हजुरले अब यो भनिएको के हो यो हाम्रो भनेको फाइल हो
यहाँ भनेको हाम्रो फाइल हो, यो भनेको डाइरेक्टली डाइरेक्टली लिनियर कलरमा देखाएको छ, हेर्नुहोस् अनि यो सेतो कलरमा देखाएको छ नि, त्यो भने यो फाइल हो। यो फाइल डिलिट गर्न पऱ्यो भने के गर्नु पर्छ, के गर्ने यो फाइल डिलिट गर्नलाई, रिमुभ वान प्रेस गर्ने, हेर्नुहोस् फेरि आरएम रिमुभ वान गरेँ, वान भन्ने फाइल मेरो उडिसकेको छ, आरएम फाइल मैले डिलिट गरिसकेँ। फेरि आरएम जस्तै अब मैले आरएम फाइल फाइल गर्छ फाइल डिलिट गरेँ एलएस फ्री गर्छु। अब फाइल वान भन्ने मेरो एउटा फेरि टेक्स्ट त्यसलाई रिमुभ गर्न परेन कि, अन्त फाइल फ्री फाइल वान गर्छु रिमुभ हुन्छ। अब यो फाइल एलएस फाइल्स भने मेरो प्री डायरी छ, एलएस अल एल फाइल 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 फाइल्स, अब त्यो मेरो प्री डायरी छ, अब फाइल्सभित्र मेरो के पनि छैन, अब यसले म सजिलो रिमुभ गर्न सक्छु। अब तपाईँले म के देखाउँछु भनेपछि, अब टियुसिएस टच गर्छु, टच गरेँ मलाई के छ, फाइल यस फाइल्सभित्र गएर मलाई ए डट टिएक्सटी भन्ने फाइल बनाउनु छ, नोसोस डाइरेक्टिभ भनिदिइरहेको छ, सरी मैले एउटा मिस्टेक गरेँ, स्ल्यास दिनु हुँदैन, स्ल्यास भनेपछि अब हाम्रो के हुन्छ यहाँ एलएस गर्ने, अब मैले यहाँ के गर्छु फाइल यो भयो होइन, फाइलभित्र गएर म चेक गर्छु ए डट टिएक्सटी भन्ने मैले फाइल बनाइसकेको छु। अब ए डट टिएक्सटी फाइल बनाइसकेको छु भने कसरी हेर्न सक्नुहुन्छ भनेपछि, अब म कहाँ छु भनेपछि यसले कार्यभित्र छु, अब जस्तै म यहाँ खोल्छु यसलाई ओपन गरेँ, कालीभित्र म छु, कालीभित्र भइसकेपछि म कहाँ छु भनेपछि अब फाइल्स गर्नेभित्र छु, फाइल पनि डाइरेक्ट छ ए डट टेक्स्टी भन्ने एउटा मैले फाइल बनाइसकेको छु। यसलाई मैले के यसलाई म तपाईँलाई आरएम डिआइआरबाट रिमुभ गर्न खोज्छु है, फाइल फाइल्स भन्ने छ। अब यसले आरएम डिआइआरले रिमुभ गर्न मानेन, किन मानेन भनेपछि हाम्रो त्यो आरएम डिआइआरले के गर्थ्यो भनेपछि मात्र इम्पिटी डाइरेक्टली मात्र डिलिट गर्ने काम गर्थ्यो, तर यो हाम्रो अहिले चाहिँ डाइरेक्ट इम्पिटी छैन नि, त्यसमा हाम्रो ए डट टिएक्सटी भन्ने फाइल छ, हो त्यसलाई अब रिमुभ कसरी गर्ने, रिमुभ कसरी गर्ने भनेपछि आरएम लेख्ने, अब रिकर्सिभली फोर्सफुल्ली डिलिट गर, कलेक्ट गर अनि चाहिँ फाइल्सलाई डिलिट गर्ने। फेरि मैले एलएस, अब फेरि तपाईँले के गर्नुहुन्छ एलएस गर्न सक्नुहुन्छ, एलएस हेर्न सक्नुहुन्छ, यहाँ फाइल एलएस फाइल्स भन्ने हाम्रो डाइरेक्ट छैन, हाम्रो डिलिट भइसकेको छ, हाम्रो भइसक्यो र पनि अब हाम्रो भिडियो बनाउनुको भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ कम्प्लिट भइसकेको छ। तपाईँलाई कमान्ड लाइनको लिनक्स कमान्ड लाइनको पार्ट वानको ल्याब चाहिँ ल्याब पार्ट मैले गरेर हजुरलाई देखाइसकेको छु। ल त म हजुरलाई अब म अर्को भिडियोमा भेट्नेछु, हस् त नमस्ते।